बढ्ने क्रममा केही कुराहरू सिकाए जीवनमा सिकाए त्यो सँगसँगै भाइलाई कसरी हुन्छ मूल्याङ्कन गरेर तपाईँलाई यो देशको सक्षम सबल नागरिक बनाउने भन्ने उद्देश्य नै सिकाइ अन्तर्गत बत्तिसमा 47 घन्टा 50 घन्टासम्म नसिकेको कुराहरू यो एक महिनामा सायद कमै सिक्नु भएको छ तथापि पनि तपाईँको मार्क्स गर्दा हामीले 100मा हामी 80% सक्सेस भएको छौँ र 80% मार्क्स पढेर मात्रै हो
कुराहरू जोडिएको छ, त्यसको लागि चाहिँ म आफ्ना मनका कुराहरू चाहिँ बोक्न खोजिरहेको मात्रै हो, यसमा चाहिँ केही छैन। र हजुरलाई म एकदमै हृदयदेखि शुभकामना दिन चाहन्छु, पर्सिको कार्यक्रम चाहिँ नगलाउनुहोस्, डर लाग्छ क्वेसन एन्सर यही त हो नि प्रतिस्पर्धा, प्रतिस्पर्धा यो नै छ कि हामीले जस्तो पढेकै कुरा आउँछ, हामीले भोगेकै कुरा त छ नि त, महिलाका कुराहरू, हिंसाका कुराहरू, हरेक कुराहरू चाहिँ हामीले गरेकै सबै गतिविधि त्यही कुरा मात्रै छ। तर पनि के देखियो भनेपछि प्रतिस्पर्धा किन हुन्छ त भन्दाखेरि यही डर, यहाँ चाहिँ अब कम्पिटिसन सुरु भयो कि जानेको कुरा पनि हामी बोल्न सक्दैनौँ, स्टेज भनेको त्यस्तो परीक्षा रहेछ, अगाडि पुग्नुपर्छ। र ममा भएको कस्तो कुरालाई चाहिँ परिवर्तन गरेर सकारात्मक वेमा अगाडि बढाउने भन्ने तरिकाले म अगाडि बढ्दै जाँदै फेरि बिचमा के आयो, अर्कै प्रब्लम आयो, बिए नभएको त हो शान्तिले त यति यति पैसा खै के होइन, हुँदा हुँदै होइन ठिकै छ भने मैले त्यो कुरा सबलाई इग्नोर गरेँ किनभने हामी महिलाहरू अलिकति धेरै चाहिँभन्दा धेरै खुसी धेरै गर्छ, मैले त्यो महिला भएर आफूले ढुङ्गेर गरेको होइन, तर हाम्रो यो आदत छ, तपाईँहरूले देख्नुभएको छ पुरुषहरू यसरी बस्नुहुन्छ तर पुरुषहरू कहिले पनि कान नसिक्छ, तर महिलाहरू हामी चाहिँ यसरी गरेर यहाँ पनि स्टार्ट भएको कुरा उहाँलाई भन्नु खोजेको हुन्छ तर यहाँ पुग्दाखेरि अर्कै कुरा भएर आउँछ क्या, यो चाहिँ हाम्रो महिलाहरूको एकदमै ठुलो प्रब्लम हो। त्यही त्यसैले जति व्यक्ति अथवा दोस्रो व्यक्ति अथवा हामी जस्तो होस् कहिले पनि नकारात्मक दृष्टिले हामीलाई हेर्नै आउँदैन क्या, त्यो चाहिँ म आफू पनि त्यस्तो छु जस्तो लाग्छ र आफूलाई गर्व पनि लाग्छ, मलाई जोसुकले जेसुकै भनोस् मलाई प्रशंसा गर्नु किनभने म मै भएर चाहिँ हिँड्न चाहन्छु नि त, कसैको पपी हुनै चाहन्छु, यदि मैले कमी भयो भने त त्यो बिचमा कुरा पनि म जे पनि हुन सक्छु, कति कमी भएर आउनु पनि सक्छु, त्योभन्दा खत्तम भएर पनि आउन सक्छु, त्योभन्दा कमी पनि भयो, तर मलाई त्यो हुन्छ कि किनभने म भयो भएर चिन्न मनपर्छ कि, चाहे म दुई कदम मात्र बढौँ, चाहे म एक कदम मात्र बढौँ, चाहे सयौँ कदम अगाडि बढौँ, म चाहिँ म मात्र हुन चाहन्छु। र फेरि अर्को सिजनमा आउँदाखेरि के भयो भने खोइ 5 लाख 10 लाख के कुरा आयो, तर नेसेसरी टिकट हुन्छ, नेसेसरी हामीले त्यतिखेर 20 वटा टिकट दिन्छ, 20 वटा टिकट मैले बेच्यो, 20 वटा टिकट नपुगेपछि मैले थप 15 हजारको टिकट बेचेँ, अरू साथीले कसरी के गर्नुहुन्छ मलाई थाहा भएन, मैले थप 15 हजारको टिकट बेचेँ, त्यतिजना मान्छे आउनुभयो मेरो, किनभने मैले त सही व्यक्तिहरूलाई बेचेको थिएँ जो मलाई हेर्न चाहनु, मेरो प्रस्तुतिलाई उहाँहरूले स्वीकार गर्नुभयो, उहाँको प्रस्तुति कस्तो छ त हेरौँ न त भन्ने मैले उहाँहरूलाई बेचेँ, धेरैजनाले चाहिँ कस्तो पनि गर्छ टिकट बेच्ने लिदिने अनि नआउने पनि हुन्छ, तर हामीले त हाम्रो प्रस्तुति यदि अरूले नहेरिकन आफै मूल्याङ्कन भयो भने त आफैले कोठाभित्र बसेर प्राउडिङ गर्दा पनि भएन, किनभने आफ्नो ठाउँमा आफ्नो दक्षताको हिसाबले, आफ्नो कार्य क्षेत्रको हिसाबले र आफूमा भएको आत्मविश्वासको हिसाबले आफू त कतिको साइज हो त्यो त आफ्नै मूल्याङ्कन गर्नु हुँदैन नि त, त्यसको लागि पनि तपाईँहरूले नेसेसरी टिकट चाहिँ बेच्नु पऱ्यो अथवा के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा हुन्छ, तर तपाईँहरूले आफ्नो लागि दर्शक चाहिँ ल्याउनुपर्छ। र म तपाईँहरूको अडिसन राउन्डदेखि अगाडि नै हिजो अस्ति 2 दिन अगाडि प्रिजज भयो, केही परिवर्तनहरू छ तर केही परिवर्तनहरू अझै पनि छैन हुन्छ, तर अगाडि गएर चाहिँ इन्फर्मेसनहरू डिस्क्लोज गर्न सक्नुहुन्न, जसले गर्दाखेरि मेनली भनेको जजमेन्ट चाहिँ त्यहाँ जजेसहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई सबैजनाको इन्डिभिजुअलिटी तपाईँहरू को हो भन्ने कुरा केही पनि थाहा छैन, उहाँहरूले तपाईँलाई अन द स्टेज देख्नुहुन्छ होइन, अब त्यहाँनिर स्टेजमा देखिसकेपछि तपाईँहरूले त्यो बेलामा जस्तो पर्फर्मेन्स दिनुहुन्छ त्यही बेसिसमा जजमेन्ट हुन्छ। म मेरो एउटा एक्सपिरियन्स पनि लिन चाहन्छु, मेरो जुन फर्स्ट हाम्रो मिसेस ब्युटी क्विनको सिजन 1 चाहिँ 2-3 एकदमै कम्पिटेटिभ साथीहरू हुनुहुन्थ्यो, मलाई उहाँहरूलाई म त ऱ्यान्डमली म चाहिँ फेरि एकदमै सिम्पल खालको मान्छे हो, नामहरूलाई पनि थाहा छ, म यहाँ आउँदा एउटा गाजर पनि लाएर आउँदिनँ ती पहिलाको सेसन्सहरूमा होइन, अनि त्यसपछि के अरे साथीहरूलाई देख्दाखेरि चाहिँ ओहो सबैजना यस्तो हुनुहुन्छ, सबैजनालाई त्यो ग्रुमिङ अनि ब्युटीसँग रिलेटेड सबै कुरा थाहा छ, म त यस्तो कुरामा त 0 छु, म कसरी अगाडि बढ्न सक्छु, तर मेरो एउटा स्ट्रेन्थ भनेको चाहिँ के थियो भने म अहिले पनि भन्छु एउटा पर्सनल भर्डन छ तर पेसेन्स